कक्षा आठमा अध्ययन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरू सबैलाई स्वागत छ। हामी पाठ 14 अवस्थित शैक्षिक भ्रमण दैनिकी पाठ लिएर उपस्थित भइसकेका छौँ। अघिल्लो कक्षामा हामीले दैनिकीको पहिलो दिन के भए त्यसमा केन्द्रित भएर विभिन्न अभ्यासहरू र विभिन्न क्रियाकलापहरू गरेका थियौँ। आज हामी दोस्रो र तेस्रो दिनको दैनिकी लिएर उपस्थित भइसकेका छौँ। यहाँहरू किताब कापी कलम लिएर बसिसक्नु भएको होला, पक्कै पनि यहाँहरूलाई फेरि एकचोटि स्वागत छ। यो तस्विर एकचोटि हेर्नुहोस् त, यो तस्विर कसको हुनसक्छ? हो, यहाँले पक्कै अनुमान गरिसक्नु भएको छ। हाम्रो पाठमा उर्मिला परियारको तस्विर, उर्मिला परियारको रुचि चाहिँ दैनिकी लेख्ने छ। मानिसका विभिन्न रुचिहरू हुन्छन् होइन, उर्मिलाको रुचि चाहिँ दैनिकी लेख्ने छ। उर्मिला आफ्नो दैनिकी लेख्न बस्नुभएको कल्पना गरेर यो तस्विर तयार पारिएको छ। यहाँहरू पनि पक्कै दैनिकी लेख्नुहुन्छ होला। दैनिकी लेख्ने बानीको बारेमा हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका थियौँ है। आजको कक्षामा हामी के गर्छौँ? आज हामी चित्र वर्णन गर्छौँ, पठन प्रवाह गर्छौँ दोस्रो र तेस्रो दिनको दैनिकी, अनि पठनबोध गर्छौँ, शब्दोच्चारण गर्छौँ, शब्दार्थ र वाक्यमा प्रयोग गर्छौँ, अनि प्रश्नोत्तरमाथि पनि छलफल गर्छौँ, अनि घटनाक्रम पनि हामी मिलान गर्छौँ, घटनाक्रमको हामी बयान गर्छौँ है। त सबभन्दा पहिला हामी दोस्रो दिनको दैनिकी कसरी सुरु भयो त उर्मिलाको, आउनुहोस् हामी दोस्रो दिनको दैनिकीबाट सुरु गरौँ। उर्मिलाको दोस्रो दिनको दैनिकी कस्तो भयो? पहिलो दिनको घटना सम्झिनु भएको होला पक्कै पनि। उहाँहरू गोर्खाबाट पृथ्वी राजमार्ग हुँदै मुगलिन हुँदै सौराहा पुगेर चितवन राष्ट्रिय निकुञ्ज घुमेर चितवन राष्ट्रिय निकुञ्जमा बास बस्नुभएको थियो। त्यसपछि अब दोस्रो दिन उहाँहरू के गर्नुहुन्छ त हामी हेरौँ है। 2080 साल वैशाख 16 गते, दायाँ बायाँका कोठामा साथीहरूको खैला बैला सुनेर मेरो निद्रा खुल्यो। यसो घडी हेरेको बिहानको 5:15 भइसकेछ। हामीले नित्यकर्म सकेर तल ओर्लँदा 6:30 बजेको थियो। गुरु र साथीहरू चिया नास्ता गर्दै हुनुहुन्थ्यो। करिब 7 बजीतिर हामी सौराहालाई बाई बाई गरेर लुम्बिनीतर्फ प्रस्थान गऱ्यौँ। बस पूर्व पश्चिम राजमार्गको पश्चिम दिशातिर द्रुत गतिमा चलिरहेको थियो। तराईको समथर फाँट, झुरुप्प बस्ती, बजार क्षेत्र, ठाउँ ठाउँमा घना जङ्गलका दृश्य हेर्दै हामी लुम्बिनीतिर हुँकिरह्यौँ। दिउँसो करिब 11 बजे हामी शान्तिको उद्गम स्थल लुम्बिनी पुग्यौँ। लुम्बिनी विशाल क्षेत्रमा फैलिएको रहेछ। यहाँ स्वदेशी तथा विदेशी पर्यटकको बाक्लै उपस्थिति देखिन्थ्यो। तीमध्ये धेरैजसो भिक्षु नै देखिन्थे। त्यहाँ धार्मिक सहिष्णुताको विलक्षण नमुना प्रत्यक्ष हेर्न पाइन्थ्यो। विभिन्न धर्म, जात र राष्ट्रियता बोकेर आएका मानिसले बुद्धत्व खोजिरहे झैँ लाग्थ्यो। लुम्बिनी परिसरमा अखण्ड दीप प्रज्वलन गरिएको रहेछ। ठाउँ ठाउँमा पञ्चशील अनुसरण गरौँ जस्ता बुद्धवाणी नेपाली तथा अङ्ग्रेजी भाषामा लेखिएका थिए। ल, लुम्बिनी घुम्दाखेरि, लुम्बिनी जाँदाखेरि उर्मिलाले बाटोमा देख्नुभएका अनि उहाँले महसुस गर्नुभएका कुरा यो अर्को दिनको दैनिकीमा हामी हेर्दैछौँ, पढ्दैछौँ। हामी अब केही तस्विर हेर्छौँ। तस्विरमा यहाँले देख्नुहुन्छ यो मायादेवी मन्दिर भयो, अनि अर्को हामीले अशोक स्तम्भ देखिरहेका छौँ। अघि पञ्चशील भन्ने शब्द पनि यहाँले सुन्नुभयो। बुद्ध धर्ममा, बुद्धको दर्शनमा पञ्चशील अथवा 5 नियमहरू, शील भनेको नियम हो, हामीले जीवनमा अघाल्नुपर्ने, हामीले जीवनमा पालन गर्नुपर्ने 5 नियमहरू के होलान्, बुद्धले हामीलाई बताउनु भएको छ। हामी एकचोटि पञ्चशीलमा छलफल गरौँ है। के रहेछ हेर्नुहोस् त, प्राणी हिंसाबाट टाढा रहने एउटा शील रहेछ। अर्को झुटो बोल्नबाट टाढा रहने अर्को नियम रहेछ हामीले पालन गर्नुपर्ने होइन। अर्को चोरी नगर्ने होइन। अर्को व्यभिचार अर्थात् पापकर्महरू नगर्ने, अनि मद्यपान नगर्ने, जाँड रक्सी चुरोट नखाने, यस्तोलाई हामी मद्यपान नगर्ने भन्छौँ। र यसरी पञ्चशीलमा हामी बस्न कोसिस गऱ्यौँ भने हामी सबैको जीवन कल्याण हुन्छ। बुद्धले हामीलाई देखाउनु भएको बाटो यही हो। अब हामीले तेस्रो अनुच्छेदसम्म अघि छलफल गऱ्यौँ, हामीले पढ्यौँ। एकजना साथीले घरमा गृह कार्य गर्ने बेलामा शिक्षकले घरमा पढेर आउनु भन्नुभएको थियो। साथीले कसरी पढ्नुभएको रहेछ हामी हेर्छौँ है, सुन्छौँ है त साथीले पढ्नुभएको। हामी मायादेवी मन्दिर परिसरमा प्रवेश गऱ्यौँ।
आजभन्दा करिब 2600 वर्ष अघि यही स्थानमा मायादेवीले बुद्धलाई जन्म दिएकी थिइन्। यहाँ उत्खनन गरिएका वस्तु र प्राचीन मन्दिरको भग्नावशेषलाई जोगाएर राखिएको रहेछ। बुद्धका पाइला भएका शिलाका फ्रेमभित्र सुरक्षित राखिएको रहेछ। लुम्बिनीको अर्को ऐतिहासिक वस्तु अशोक स्तम्भ रहेछ। भारतका सम्राट अशोकले 3rd शताब्दीमा लुम्बिनी भ्रमण गरी यो स्तम्भ बनाएका रहेछन्। अशोक स्तम्भको शिलालेख बुद्धको जन्म तथा जन्मस्थान जनाउने सबैभन्दा प्राचीन र प्रामाणिक आधार रहेछ। यस क्षेत्रमा प्राचीन कलात्मक स्तूपाका भग्नावशेष पनि हेर्न पाइने रहेछ। यहाँका अर्को आकर्षण भनेको गुम्बाको विविधता रहेछ। चीन, कोरिया, जापान, थाइल्यान्ड, बर्मा आदि राष्ट्रले आफ्नै शैलीमा गुम्बा निर्माण गरेका रहेछन्। प्रत्येक गुम्बाभित्रको आकर्षण भनेकै बुद्धका शान्त मुद्राका मूर्ति रहेछन्। ल, साथीलाई पनि हामी धन्यवाद भनौँ है। साथीले पढेको हामीले सुन्यौँ, हामीले पढ्दाखेरि पनि कहिलेकाहीँ के गल्ती हुनसक्छ होइन। साथीले पढ्दाखेरि केही गल्ती भयो थाहा पाउनु हो यहाँहरूले? हो, उहाँले स्तम्भभन्दा अलिकति असिलो भएको थियो है। स्तम्भ भन्दाखेरि उहाँलाई अलिकति असिलो भएको थियो है। ल, अब हामी अन्तिम अनुच्छेद हेरौँ है त। अन्तिममा के भनिएको रहेछ? बुद्धम शरणम गच्छामि स्वरले परिवेश गुन्जायमान थियो। सूर्य पश्चिमी क्षितिजमाथि पुगिसकेका थिए। लुम्बिनी परिसरबाट बाहिरिनु हाम्रो बाध्यता थियो। हृदयदेखि नै महामानव गौतम बुद्धप्रति श्रद्धा अर्पण गर्दै हामी वासस्थानतिर लाग्यौँ। यसरी दोस्रो दिनको दैनिकी पनि समाप्त भयो है। त दोस्रो दिन चाहिँ के भयो? उहाँहरू सौराहाबाट लुम्बिनी जानुभयो, विभिन्न दृश्यहरू हेर्दै, तराईका समथर फाँटहरू हेर्दै, बस्तीहरू हेर्दै, अनि लुम्बिनी पुग्नुभयो र लुम्बिनीका विभिन्न ऐतिहासिक कुराहरू हेर्नुभयो होइन। त्यहाँ गुम्बाहरू हेर्नुभयो, मायादेवी मन्दिर हेर्नुभयो, अशोक स्तम्भहरू हेर्नुभयो होइन, अनि शान्ति स्तूप हेर्नुभयो, अनि विभिन्न देशले बनाएका विविध खालका गुम्बाहरू हेर्नुभयो है। त्यसपछि लुम्बिनीमै उहाँहरू बस्नुभयो। त्यसपछि अब अर्को दिनको दैनिकी हामीसँग बाँकी छ है। 2080 वैशाख 17 गते तेस्रो दिनको दैनिकी है। के भएछ त तेस्रो दिन, हामी त्यो पनि हेरौँ न एकछिन है त। आज बिहान 5:30 बजे निद्रा खुल्यो। नित्य कर्म सकेर हामी हिँड्ने तर्खरमा लाग्यौँ। हामी बिहान 6:30 बजे नै लुम्बिनीबाट पाल्पाका लागि प्रस्थान गऱ्यौँ। करिब 3 घन्टाको यात्रा पश्चात हामी पाल्पाको तानसेन बजार पुग्यौँ। नेवारी शैलीका परम्परागत घरले टुँडीखेल क्षेत्र सुन्दर देखिन्थ्यो। पाल्पाको प्रसिद्धि ढाकाको कपडा र ढलटको करुवासँग छँदै थियो। सेन वंशी राजाको दरबार यहाँको मुख्य आकर्षण हो। दरबार प्रवेशद्वार भव्य एवं आकर्षक देखिन्थ्यो। विगतमा क्षतिग्रस्त भएको दरबारलाई पुरानो शैलीमा पुननिर्माण गरिएको रहेछ। पाल्पा दरबार आयतकारमा संरचित छ। अझ अचम्मको कुरा त दरबारको भित्री भागमा पनि सानो चौर देख्न सकिन्छ। यहाँ 63 कोठा र 2 बुर्जा रहेछन्। यहाँ काष्ठकला र वास्तुकलाको अनुपम नमुना हेर्न पाइन्छ। दरबारको बाहिरी भागमा रातो र सेतो रङ लगाएर चिटिक्क सजाइएको छ। कुँदिएका काठका कलात्मक झ्यालडोका हालिएको छ। भुइँमा इँटा छापिएको रहेछ। अब हामी पहिलो दोस्रो र तेस्रो दिनलाई स्मरण गराउने केही तस्विरहरू हेर्छौँ। पहिलो दिन साथीहरू सौराहा घुम्नुभयो, सौराहा जानुभयो, उर्मिलाले त्यही कुरा लेख्नुभएको छ। दोस्रो दिन उहाँहरू लुम्बिनी जानुभयो। लुम्बिनी हामी सधैँ सम्झिन्छौँ, लुम्बिनीलाई हामी सधैँ हृदयमा राख्छौँ, किनकि हेर्नुहोस् त, महामानव भनेर हामीले चिन्ने गौतम बुद्ध यही भूमिमा जन्मिनु भएको थियो। उहाँलाई हामी सदा नमन गर्छौँ है। अनि यता हामी अर्को दरबार देखिरहेका छौँ, यो भव्य पाल्पाको दरबार है। र सौराह, लुम्बिनी, पाल्पा 3 दिनका मुख्य भ्रमण स्थलहरू यी थिए। र पाल्पालाई चिनाउने अरू 2 चिह्नहरू पनि रहेछन्। ती के होला नि त? हेर्नुहोस् त, एउटा ढाकाटोपी, पाल्पाली ढाकाटोपी भनेर एकदमै प्रसिद्ध छ हामी नेपालीहरू बिचमा है। अनि यो मैले लगाएको टोपी चाहिँ यो भातगाउँले कालो टोपी भयो, अनि यो टोपी चाहिँ पाल्पाली ढाकाटोपी भयो। त्यस्तै पाल्पाको अर्को हेर्नुहोस् त, करुवा है, यो पानी पिउने करुवा
अहिले त यस्ता सामानहरू लोप हुने अवस्थामा छन्, हामीले हाम्रा मौलिक चिन्हहरूलाई पनि जोगाउनुपर्छ भन्ने सन्देश पनि यसबाट लिन सक्छौँ है। हामीले तेस्रो दिनको भ्रमणका पनि केही कुराहरू थाहा पायौँ। अब हामी के गर्ने हो? अब हामीलाई अस्चिलो भएका केही शब्दहरू हामी उच्चारण गर्छौँ। पक्कै पनि यहाँले शब्दहरूलाई रेखाङ्कन गर्नुभएको होला, अस्चिलो लागेका शब्दहरूलाई। मैले केही शब्दहरू ल्याएको छु यहाँहरूको लागि, एकचोटि यता हेरौँ है त। यी शब्दहरू एकचोटि पढ्नुहोस् त। हो, प्रस्थान, द्रुत गति, पर्यटक, प्रजनन, राष्ट्रियता, उद्गम, दरबार, संरक्षण, वास्तुकला, विद्यालय। अब हामी फेरि एकचोटि पढिहेरौँ है, यिनीहरूको हामी अक्षरीकरण पनि गरेर हेरौँ है त। कसरी हेर्नुहोस् त, प्रस्थान, सँगसँगै भन्नुहोस् त, प्रस्थान। अरू शब्द हेरौँ हामी, फेरि अर्को शब्द, द्रुत गति, द्रुत गति। पर्यटक हेरौँ है त, पर्यटक। अर्को शब्द हेर्नुहोस्, म सँगसँगै भन्दै पनि गर्नु होला, प्रजनन, प्रजनन। अर्को शब्द हेरौँ, राष्ट्रियता, राष्ट्रियता। अब यस्तै गरी यता भएका शब्दहरू, उद्गम, दरबार, संरक्षण, वास्तुकला र विद्यालय शब्दलाई यस्तै गरी अक्षरीकरण गरेर उच्चारण गर्ने कोसिस गर्नुहोस् है। अब हामी शब्दार्थमा प्रवेश गर्छौँ। मैले यहाँहरूका लागि केही शब्दहरू टिपेर ल्याएको छु, अरू पनि यस्ता धेरै शब्दहरू छन्। तपाईँहरू आफूलाई थाहा नभएका शब्दहरू कापीमा टिपोट गर्नुहोस्, कक्षामा शिक्षकहरूसँग सोध्नुहोस्, आफूभन्दा जान्ने दाई दिदीहरूसँग पनि सोध्नुहोस् है। सबैभन्दा पहिलो शब्द छ वंशावली। के होला वंशावली भनेको? हेर्नुहोस् त, पुर्ख्यौली अथवा वंशको बारेमा लेखिएको ग्रन्थलाई हामी वंशावली भन्छौँ। त्यस्तै अर्को छ यो शब्द, पुरातात्विक। पुरातात्विक भनेको के होला? यहाँलाई थाहा छ, यहाँले यो शब्द सुन्न चाहिँ सुन्नुभएको छ, अर्थ पनि थाहा हुनसक्छ। प्राचीन कालमा बनेका वा उपयोग गरिएका वस्तुलाई हामी पुरातात्विक भन्ने रहेछौँ। अर्को हेर्नुहोस् त, भग्नावशेष। भग्नावशेष भन्ने शब्द यहाँले धेरैचोटि सुनेको हुनुपर्छ। के होला भग्नावशेष भनेको? हो, प्राचीन अवशेषलाई हामी भग्नावशेष भन्ने रहेछौँ। अर्को शब्दको अर्थ अनुमान लगाउनुहोस् त, प्रसिद्धि। प्रसिद्धि भनेको के होला? हो, पक्कै यहाँले थाहा पाइसक्नु भएको छ, प्रसिद्धि भनेको ख्याति रहेछ है। अर्को छ आकर्षण। के होला आकर्षण भनेको? हो, आकर्षण भनेको तान्ने शक्ति है। अर्को शब्द छ पुनर्निर्माण। के रहेछ पुनर्निर्माण? क्षति। अर्को शब्द छ क्षतिग्रस्त। क्षतिग्रस्त भनेको के रहेछ? हेर्नुहोस् त, भत्किएको, नासिएको अथवा क्षति भएको है। फेरि अर्को शब्द छ पुनर्निर्माण। हो, फेरि बनाउने कामलाई हामी पुनर्निर्माण भन्छौँ। अनि अर्को चाहिँ बुर्जा भन्ने शब्द रहेछ। बुर्जाको अर्थ के होला? हेर्नुहोस् त, हो, घरको माथिल्लो भागमा बनाइएको खुला कोठालाई हामी बुर्जा भन्ने गर्छौँ होइन। अनि अर्को शब्द छ वास्तुकला। वास्तुकला भनेको के रहेछ? हो, घर, मन्दिर आदि बनाउने कला चाहिँ वास्तुकला भयो है। त यस्ता अरू धेरै शब्दहरू हुन सक्छन्। यस्ता शब्दहरू टिपेर यहाँहरूले आफूभन्दा जान्नेसँग छलफल गर्नुहोस् अथवा शिक्षकहरूसँग, गुरुहरूसँग छलफल गर्नुहोस् है। अब हामी फेरि केही शब्द र अर्थका बिचमा जोडा मिलाउँछौँ है। हामी मिलेर जोडा मिलाउँ। यतापट्टि के शब्द, कस्ता कस्ता शब्द छन् हेर्नुहोस् त। हो, सावधानी, सन्ध्याकालीन, परिसर, स्तम्भ, क्षितिज, ढलोट, स्मरण। अर्कातिर हेरौँ हामी, हाता, क्षेत्र, खम्बा, होसियारी, साँझको समय, सम्झना,
ढालेर बनाइएको आकाश र जमिन जोडिएको जस्तो देखिने ठाउँ। अब सावधानी केसँग मिल्छ हेर्नुहोस् त, हो यहाँले पक्कै थाहा पाउनुभयो, होसियारीसँग मिल्छ। सन्ध्याकालीन केसँग मिल्छ, हो साँझको समयसँग मिल्छ। परिसर केसँग मिल्छ, हो हाता वा क्षेत्र। अनि स्तम्भको जोडा केसँग मिल्छ हेर्नुहोस् त, खम्बासँग। अनि क्षितिज के होला, हो आकाश र जमिन जोडिएको जस्तो देखिने ठाउँ। ढलोट हो ढालेर बनाइएको। अनि स्मरण भनेको सम्झना। ल हामीले शब्दोच्चारण गऱ्यौँ वाक्यमा, अब हामीले शब्दोच्चारण गऱ्यौँ, शब्द र अर्थका बिचमा जोडा पनि मिलायौँ, केही शब्दहरूको हामीले अर्थ पनि थाहा पायौँ। अब हाम्रो पालो आजको चाहिँ फेरि वाक्यमा प्रयोग गर्ने छ है, हामीले वाक्यमा प्रयोग गर्न जान्नुपर्छ। तपाईँहरू कपीमा, तपाईँको कापीमा वाक्यमा प्रयोग गर्नुहोस्, म पनि वाक्यमा प्रयोग गर्छु, हामी मिलेर प्रयोग गरौँ है। पहिलो शब्द छ प्रस्थान, प्रस्थान। प्रस्थान भनेको पहिला हामीले अर्थ बुझ्नुपर्छ होइन, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुपर्छ, यो हामीलाई थाहा छ है। प्रस्थान भनेको के रहेछ, हिँड्न सुरु गर्ने होइन, साथीहरू गोरखाबाट शैक्षिक भ्रमणका लागि प्रस्थान गरे, प्रस्थान। यहाँले के बनाउनु भयो, शिक्षक अथवा दाई दिदीलाई देखाउनुहोस् है। अर्को शब्द नित्य कर्म, नित्य कर्म। हामी हरेक बिहान उठेपछि नित्य कर्म गर्छौँ, हो कि होइन है। अर्को पनि एउटा हेर्ने, ल मैले माथिको मेटेँ है त, यहाँहरूले के बनाउनु भएको छ, अर्को एउटा आकर्षणबाट बनाऊ है। आकर्षण, माया देवी मन्दिर पर्यटक लाई आकर्षण गर्ने गर्दछ। मायादेवी मन्दिर, अझ हामीले यसलाई फेरि अलिकति मिलाउनु पर्ने भयो। मायादेवी, हजुर, मायादेवी मन्दिरले पर्यटकलाई आकर्षण गर्ने गर्दछ है। यसरी हामीले विभिन्न खालका वाक्य बनाउन सक्छौँ। वाक्य बनाउँदाखेरि चाहिँ हामी आफ्नो क्षमता अनुसार फरक फरक किसिमका वाक्यहरू बनाउन सक्छौँ है। यहाँहरूले पक्कै राम्रा वाक्यहरू बनाउनु भएको होला है। अब तपाईँले स्मरणबाट बनाउनुहोस्, अर्को त्यहाँ बुर्जा भन्ने शब्द छ त्यसबाट पनि बनाउनुहोस्, ऊर्जाबाट बनाउनुहोस्, संरक्षणबाट बनाउनुहोस्। यी शब्दहरूबाट मात्रै बनाउनु पर्छ भन्ने पनि छैन, अरू अरू शब्दहरूबाट पनि वाक्य बनाएर आफ्ना शिक्षकहरूलाई, आफूभन्दा जान्ने मानिसलाई देखाउनुहोस् है। अब हामी के गर्ने,
बोध र अभिव्यक्तिको अभ्यास गर्ने तपाईँको पाठ्यपुस्तकको बोध र अभिव्यक्ति खण्डको अभ्यास दिनमा हेर्नुहोस् त त्यहाँ के निर्देशन दिएको छ हो शैक्षिक भ्रमण दैनिकी पढी दिएका प्रश्नको उत्तर भनौँ पहिलो प्रश्न छ दैनिकी कुन सन्दर्भबाट थालनी भएको छ उर्मिला परियार गोर्खा जिल्लाको महेन्द्रलीला माध्यमिक विद्यालयको कक्षा आठमा पढ्छिन् उनलाई दैनिकी लेख्ने रुचि भएको सन्दर्भबाट दैनिकीको थालनी भएको छ हाम्रा रुचिहरू हाम्रा स्वभावहरू फरक हुन्छन् अनि उर्मिलाको पनि रुचि फरक रहेछ है अर्को प्रश्न बाघको फोटो कसले खिच्यो ओहो बाघ है चितवन राष्ट्रिय निकुञ्जमा घुम्दै गर्दाखेरि बाघले मृगको शिकार गर्दै थियो होइन त्यो फोटो कसले खिच्यो सम्झिनुहोस् त हो बाघको फोटो राजकुमार गुरुले खिच्नुभयो अनि अर्को प्रश्न के छ अशोक स्तम्भमा के लेखिएको छ तेस्रो दिनको दैनिकी पढ्दाखेरि तेस्रो दिनको दैनिकी हामीले सुन्दाखेरि हामीले थाहा पाएका छौँ है अशोक स्तम्भमा के लेखिएको छ सम्झिनुहोस् त पक्कै सम्झिनुभयो अशोक स्तम्भमा बुद्धको जन्म र जन्मस्थान जनाउने सबैभन्दा प्राचीन र प्रामाणिक शिलालेख लेखिएको छ है अब अर्को प्रश्नतिर लागौँ हस् टुँडी खेलमा कस्ता घर हेर्न पाइन्छन् सम्झिनुहोस् त टुँडी खेल कहाँको टुँडी खेल काठमाडौँको होइन नि पाल्पाको टुँडी खेल है टुँडी खेलमा कस्ता घर हेर्न पाइन्छन् हो पाल्पाको टुँडी खेल क्षेत्रमा नेवारी शैलीका परम्परागत घर हेर्न पाइन्छन् है त अर्को प्रश्न दैनिकी कसरी टुङ्गिएको छ ल यसको उत्तर भन्नुहोस् त कि म भनिदिउँ अब यसको उत्तर चाहिँ तपाईँहरू आफै लेख्ने है कसरी टुङ्गिएको छ दैनिकी अन्तिम दिनको अन्तिम अनुच्छेद हेरेर पत्ता लगाउनुहोस् है अब फेरि बोध र अभिव्यक्ति खण्डको अभ्यास चारमा हेर्नुहोस् है त त्यहाँको निर्देशन पढ्नुहोस् त के भनिएको छ शैक्षिक भ्रमण दैनिकीको करिब तिन घन्टाको टाँसिएका थिए अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ हामी मिलेर लेखौँ है त पहिलो प्रश्न के छ त्यहाँ पढ्नुहोस् त पढ्नुहोस् त हो पक्कै यहाँले पढ्नुभयो पहिलो प्रश्न छ टुँडी खेल क्षेत्र किन सुन्दर देखिन्थ्यो कहाँको टुँडी खेल रे हो पाल्पाको टुँडी खेल काठमाडौँको टुँडी खेल होइन है टुँडी खेल क्षेत्र किन सुन्दर देखिन्थ्यो नेवारी शैलीका परम्परागत घरले टुँडी खेल क्षेत्र सुन्दर देखिन्थ्यो अर्को प्रश्न हेर्नुहोस् पाल्पा दरबारको प्रवेशद्वार कस्तो थियो एकचोटि सम्झिनुहोस् त पक्कै यहाँले सम्झिनुभयो यो चाहिँ मैले तपाईँलाई थोरै यसको केही बुँदा दिएको छु भव्य र आकर्षक किनभने यसलाई मिलाएर पूर्ण वाक्यमा उत्तर यहाँले लेख्नुहोस् मैले पहिलो प्रश्नको उत्तर चाहिँ पुरा भनिदिएँ दोस्रो प्रश्नको उत्तर चाहिँ आधी भनिदिएँ अब तेस्रो प्रश्नको उत्तर पनि आफै खोज्नुपर्छ तपाईँले है अनि पाल्पा दरबारमा कतिवटा कोठा रहेछन् यो सजिलो पनि छ सम्झिनुभयो होला पक्कै होइन अर्को प्रश्न सङ्ग्रहालयमा के पढ्न पाइन्छ यी प्रश्नको उत्तर पनि आफै खोजेर आफै लेख्ने कोसिस गर्नुपर्छ त्यही भएर मैले यो जिम्मा तपाईँहरूलाई नै दिएँ है अब हामी के गर्ने अब हामी मुख्य घटना के भयो त होइन ती घटनाहरूको बारेमा हामी छलफल गर्छौँ घटनाक्रम टिपोट गर्दै हामी वर्णन गर्छौँ है दैनिकीमा मुख्य घटना के भयो त एकछिन छलफल गरौँ है सम्झिनुहोस् त पहिलो दिन के भयो दोस्रो दिन के भयो पक्कै यहाँले सम्झिसक्नुभएको छ उर्मिला परियार गोर्खा जिल्लाको महेन्द्र लीला माविको कक्षा आठमा अध्ययन गर्छिन् उनी 2080 सालको वैशाख 15, 16 र 17 गते विद्यालयबाट शैक्षिक भ्रमण गइन् त्यसपछि के भयो
गोर्खाको हर्मी नवलपुरबाट बैशाख 15 गते उनीहरूको यात्रा सुरु भयो। उनीहरू आबु खैरिनी हुँदै मुगलिन पुगे। मुगलिनबाट दक्षिणतिर मोडिएर सहरा पुगे है। अनि के भयो, मनमा दिमागमा केही तस्विर केही चित्र आयो? पक्कै आयो होला है। दिनभरि चितवन राष्ट्रिय निकुञ्ज हेरे। हात्ती, गैँडा, गोही, बाघ, मृग आदि देखे। मयूर, सारस, टिकटिके देखे। चार घन्टा निकुञ्ज घुमेर सौरा फर्की बास बसे है। त्यसपछि के भयो, त्यसपछि वैशाख 16 गते बिहान सौराहाबाट लुम्बिनी प्रस्थान गरे। दिनभर मायादेवी मन्दिर, अशोक स्तम्भ र शान्ति स्तूपाको अवलोकन गरे। वरपरका विभिन्न सांस्कृतिक एवं ऐतिहासिक क्षेत्र घुमेर लुम्बिनीमा बास बसे। अनि भन्नुहोस् त, विभिन्न ऐतिहासिक र सांस्कृतिक क्षेत्र भन्नाले हामी के बुझ्छौँ? हो, लुम्बिनीमा विभिन्न राष्ट्रहरूले निर्माण गरेका गुम्बाहरू पनि धेरै छन्। ती गुम्बाहरूको पनि उनीहरूले अवलोकन गरे, घुमे है। अनि के भयो त्यसपछि, वैशाख 17 गते लुम्बिनीबाट पाल्पा प्रस्थान गरे, जुन तेस्रो दिनको भ्रमण थियो है। केही घन्टाको यात्रापछि उनीहरू तानसेन बजार पुगे। सेन वंशी राजाले बनाएको 63 कोठा र 2 बुर्जा भएको भव्य दरबारको अवलोकन गरे। सङ्ग्रहालयमा प्राचीन र ऐतिहासिक महत्त्वका वस्तु हेरे। भगवती मन्दिर, अमर नारायण मन्दिर, शीतलपाटी, हुलाक चोक, बसन्तपुर र टक्सार घुमे है। अनि के भयो, अनि पाल्पाबाट गोर्खा फर्किए। 3 गोर्खा पुगे। यात्रा सुखद र अविस्मरणीय भयो। उर्मिलाले खुसी भएर शिक्षक र विद्यालय व्यवस्थापन समितिलाई धन्यवाद दिइन्। हो कि होइन? हो, हामीले पनि यसै गरी हामी कतै घुम्दाखेरि, कतै डुल्दाखेरि, अथवा हाम्रो जीवनमा कहिले दुःखद घटनाहरू हुन्छन्, कहिले सुखद घटनाहरू हुन्छन्, ती क्षणहरूलाई यसै गरी हामीले दैनिकीमा लेखेर राख्यौँ भने पछि हेर्न पनि रमाइलो हुन्छ। कुनै दिन त्यो पुस्तकको रूपमा छापिन सक्ने सम्भावना पनि रहेछ है। त्यसैले म फेरि एकचोटि यहाँहरूलाई आग्रह गर्छु, हामी सबैले दैनिकी लेख्ने बानी गरौँ है। अब के गर्ने, अब हामी फेरि एकचोटि हाजिरी जवाफ खेल्ने है। ल, यहाँ केही प्रश्नहरू छन्, हेर्नुहोस् है। यी प्रश्नहरूको उत्तर सम्झिराख्नुहोस्। हामीले छलफल गरिसकेकै छौँ। पहिलो प्रश्न छ, चितवन राष्ट्रिय निकुञ्ज कति क्षेत्रफलमा फैलिएको रहेछ है। अर्को प्रश्न, नेपालमा एकसिङे गैँडा पाइने एकमात्र निकुञ्ज कुन हो। तेस्रो प्रश्न, अशोक स्तम्भ कुन शताब्दीमा बनेको थियो। अनि चौथो प्रश्न, पाल्पा दरबारमा कति कोठा रहेछन्। र पाँचौँ अर्थात् अन्तिम प्रश्न, पाल्पामा अवस्थित अमर नारायण मन्दिर कसले बनाएका हुन्। ल, यी प्रश्नहरूको उत्तर सोच्दै गर्नुहोस्। हामी फेरि अरू गतिविधिहरू गर्ने है, अरू क्रियाकलाप गर्ने है। त अब हामी बोध र अभिव्यक्ति खण्डको अर्को अभ्यासमा प्रवेश गर्छौँ। शैक्षिक भ्रमण दैनिकी पढी दिइएका प्रश्नको संक्षिप्त उत्तर लेखौँ है त। है, हामी मिलेर लेखौँ है त। एउटा मैले नमुना पनि ल्याएको छु, अरू बाँकी यहाँहरूले आफै अभ्यास गर्नुपर्छ है। पहिला हामी प्रश्नको उत्तर लेख्नुभन्दा अगाडि संक्षिप्त उत्तर लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्, एकचोटि हामी सम्झौँ त, सम्झिने कोसिस गर्नुहोस् त। हो, यहाँहरूले अघिल्ला पाठहरूमा पनि अभ्यास गरिसक्नु भएको छ, म एकचोटि फेरि यहाँहरूलाई स्मरण गराउँछु है। दिएको प्रश्नलाई राम्ररी पढ्ने, प्रश्न कुन काल र पक्षमा दिएको छ ख्याल गर्ने, प्रश्नले खोजेको मुख्य कुरालाई केन्द्रमा राख्ने, उत्तरलाई अनावश्यक लम्बेदान नबनाउने, अनि करिब 5 उत्तर लेख्ने, अनि प्रश्नमा जुन काल र पक्षको क्रिया छ उत्तरमा पनि सोही काल र पक्षको प्रयोग गर्ने। सामान्यतया हामी यति कुराहरू ख्याल गऱ्यौँ भने हाम्रो संक्षिप्त उत्तर राम्रो बन्न सक्छ। अब एउटा हामी नमुना उत्तर हेरौँ है त, मिलेर लेखौँ।
जंगल सफारीमा डर लाग्नको कारण के थियो? हो, जंगल सफारी जीवजन्तु हेर्नका लागि गरिन्छ। जंगली जीवजन्तुलाई हेर्दा निकै सावधानी अपनाउनु पर्ने हुन्छ। पथ प्रदर्शकले जीवबाट आफू खुसी ओर्लिन नपाइने र कुराकानी गरी हल्ला गर्न नपाइने कुरा बताउनुभयो। जंगली जनावरको सन्दर्भ उठाउनु र हल्ला नगर्नु भनिएकाले जंगल सफारीमा डर लागेको थियो। कसलाई? उर्मिलालाई है। अब यस्तै गरी तीनवटा प्रश्नहरूको उत्तर यहाँले लेख्नुपर्नेछ। लुम्बिनीमा प्राचीन मन्दिरका भग्नावशेषलाई किन जोगाएर राखिएको रहेछ अर्को प्रश्न, अनि त्यस्तै बुद्धको पाइला कसरी सुरक्षित राखिएको छ अर्को प्रश्न, अनि तानसेन दरबार सङ्ग्रहालयमा कस्ता कस्ता वस्तु हेर्न पाइन्छन्, यी प्रश्नहरूको उत्तर यहाँहरूले राम्रो गरी लेख्ने कोसिस गर्नुहोस् है। ल, अब हामी अघिको हाजिरी जवाफको उत्तरमा आउने है। यो उत्तर मिलाउनेलाई के पुरस्कार दिने? यहाँलाई के पुरस्कार दिने है त? म के पुरस्कार दिन्छु? चितवन राष्ट्रिय निकुञ्ज कति क्षेत्रफलमा फैलिएको रहेछ? यहाँले सही उत्तर मिलाइसक्नु भएको छ। हो, 953.0, यसलाई हामी थोप्लो पनि भन्न सक्छौँ। अघि साथीले थोप्लो भन्नुभएको थियो, 953.63 वर्ग किलोमिटर है। अर्को, नेपालमा एकसिङे गैँडा पाइने एकमात्र निकुञ्ज कुन हो? यसको उत्तर पनि यहाँलाई थाहा छ, यो त एकदम सजिलो छ है, चितवन राष्ट्रिय निकुञ्ज। अर्को प्रश्न, अशोक स्तम्भ कुन शताब्दीमा बनेको थियो? कुन शताब्दी? पक्कै यहाँले सोचिसक्नुभयो। हो, तेस्रो शताब्दीमा बनेको थियो है। अर्को प्रश्न, अब पाल्पा दरबारमा कति कोठा रहेछन्? कति हो? 53 हो? होइन, 63 कोठा रहेछन् है। अर्को प्रश्न, पाल्पामा अवस्थित अमरनारायण मन्दिर कसले बनाएका हुन्? यसको उत्तर अमरसिंह थापा। ल, यहाँहरू सबैलाई बधाई छ। अघि मैले पुरस्कार दिन्छु भनेको थिएँ नि, यहाँहरू सबैलाई बधाई छ। आफूले आफूलाई यस्तो दाब मार्नुहोस् है। ल, बधाई। ल, आजको कक्षामा हामीले के गऱ्यौँ त एक्चुली सम्झिनुहोस् त। दोस्रो र तेस्रो दिनको दैनिकी हामीले ससुर वाचन गऱ्यौँ, पठनबोध गऱ्यौँ, शब्दोच्चारण गऱ्यौँ, शब्द र शब्दार्थ र वाक्यमा प्रयोग गऱ्यौँ, बोध प्रश्नोत्तर गऱ्यौँ, दैनिकीका मुख्य घटनाहरू वर्णन गऱ्यौँ, संक्षिप्त उत्तर लेख्यौँ, अनि हाजिरी जवाब पनि गऱ्यौँ है। अब हामीसँग अरू कक्षाहरू पनि बाँकी छन्। अर्को दिन हामी फेरि अरू कक्षाहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म यहाँहरू राम्ररी बस्नुहोला, अभ्यासहरू पनि गर्नुहोला, पाठ राम्ररी पढ्नुहोला, दैनिकी पनि राम्ररी लेख्नुहोस् हस् त है। आजलाई म छुट्टिन्छु, हामी फेरि भेट्छौँ। यहाँहरू सबैलाई नमस्कार।